अहिले हाम्रो समयको गणना अनुसार वैवस्वत मनुको पालो छ। यो वैवस्वत मनु चाहिँ मनुको पालोमा 28औं कलियुग अहिले चल्दैछ। यो पनि ब्रह्माजीको दोस्रो परार्ध। ब्रह्माजीको पुरै आयुमध्ये 50 वर्ष कटेपछि सुरु हुने दोस्रो परार्ध ब्रह्माजीको। अनि दोस्रो परार्ध अन्तर्गत दिनदिनै फेरिने कल्पहरूमध्ये यतिखेर श्वेतवराह कल्प, त्यो कल्पको पनि फेरि अन्तर्गतका कति मन्वन्तरहरू फेरिरहन्छन्, 14 मनुहरू हुन्छन् भन्ने छ। यतिखेर चाहिँ वैवस्वत मनुको पालो छ। यो वैवस्वत मनुका पनि 71वटा युगहरू फेरिने प्रचलन हुन्छ। त्यसमध्ये अहिले 28औं कलियुग चलिरहेको छ। यतिखेर 28औं कलियुग भयो भने यो 28औं चतुर्युगीको कलियुगभन्दा अलिकति अगाडि, अर्थात् अहिले कलियुग सुरु भएको छ, कलियुगभन्दा अलिकति अगाडि द्वापर युगको अन्तिममा, आजभन्दा करिब 5248 वर्ष पहिले, 5122 वर्ष करिब भयो जस्तो लाग्छ मलाई कलियुगको सुरु भएको। ज्योतिष शास्त्रको गणनाको हिसाबमा 5122 भयो भने त्यसभन्दा 125 वर्ष अगाडि, अर्थात् 5200 करिब 48 वर्ष अगाडि भगवान श्रीकृष्णको प्राकट्य हुने सौभाग्य यो धराधाममा मिलेको थियो। यो पृथ्वी तलमा भगवान श्रीकृष्ण अखिल ब्रह्माण्डको कल्याणका लागि अथवा धर्मरक्षाको लागि अथवा भक्तजनको उद्धारको लागि अथवा पृथ्वीको भार हरण गर्नको लागि अथवा भनौँ हजुर म हामीहरूको कल्याणको लागि भगवानले अवतार लिनुभयो, अनौठो काम गर्नुभयो। नहुँदो कुरा भयो, हुनै नसक्ने कुरा भयो। कसरी? अजन्मा जन्म लिने भयो। अजन्माले जन्म लिने, जसको जन्म हुँदैन त्यसले जन्म लिने, एउटा भन्नै नमिल्ने नसकिने अनौठो काम भयो। अनि निर्गुण निराकार तत्त्व चाहिँ सगुण साकार भयो। अनि वचन मनको गतिभन्दा पर रहेको ब्रह्म तत्त्व वचन र मनको सीमाभित्र पनि आइदियो। किन यस्तो गरेको होला? हामी सबै यही नामरूपात्मक प्रपञ्चमा अल्मलिएका जीवात्माहरूको कल्याणका लागि। त्यो दिन हो आज जन्माष्टमीको दिन, मङ्गलमय दिन। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। मङ्गलको चाहना हामी गर्छौँ। मङ्गलायतन भगवान हुनुहुन्छ, भगवानको स्मरणबाट मङ्गल हुन्छ। त्यो मङ्गल प्रकट भएको दिन आज। आजकै दिनमा असुरहरू, असुर शब्दको अर्थ हामीले गरिसकेका छौँ। प्राणमय कोशमा रमाउने, असु भनेको प्राण, असुषु रमन्ते इति असुराः। प्राणमय कोशमा रमाउने अर्थात् देहाभिमानी अनि पाञ्चभौतिक शरीर अथवा प्राणमय कोश, भोक प्यास खानपिन मस्ती यसैमा मात्रै रमाउने प्रवृत्ति जो हो त्यसलाई असुर प्रवृत्ति भन्छौँ। त्यो असुर प्रवृत्तिले समाजलाई दुःख दिइरहेको परिस्थितिमा समाजलाई त्यो असुर प्रवृत्तिबाट जोगाउनका लागि र असुर प्रवृत्ति भन्ने बित्तिकै स्वार्थ, दम्भ, क्रोध, लोभ यसबाट आक्रान्त भएको भूमण्डललाई यसबाट बचाउनका लागि भगवान श्रीकृष्णले अवतार लिनुभयो। भगवानले अवतार किन लिनुभयो भन्ने कुरा हामीले अर्थ गरि सक्दैनौँ। श्रीमद् भागवतको प्रथम स्कन्धमा कुन्तीले भगवानलाई स्तुति गर्दा 3-4 वटा 5 वटा कति हेतुहरू दिनुभएको छ। भारावतारणायान्ये भुवो नाव इवो दधौ सीदन्त्या भूरि भारेण इत्यादि। पृथ्वीको भार हरण गर्नको लागि, यदुवंशको उद्धारको लागि वसुदेव देवकी भन्नेले अघिल्लो जन्ममा भगवानको पूजा आराधना गरेका थिए, उनलाई कृतकृत्य बनाउनको लागि इत्यादि।
तर हामीले चाहिँ गीताकै आधारमा, भगवत गीताकै आधारमा, भगवानको आफ्नै श्रीमुखबाट निश्रित वाणीकै आधारमा यो श्लोक भगवानको अवतारको चाहिँ हामीले हेतु मान्दछौँ। यो श्लोकमा यो कुरा उल्लेख गरेको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। हजुरहरूलाई आउँछ होला, मैले स्मरण मात्रै गराएँ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानले तीनटा हेतुहरू यहाँ बताउनु भएको छ। एउटा सज्जनहरूको कल्याण, सत्पुरुषहरूको रक्षाको लागि, दोस्रो दुष्टहरूको विनाशको लागि, अनि तेस्रो धर्म रक्षाको लागि भगवानका समय समयमा जन्म हुन्छन्। यति मात्रै नभएर भगवानका जन्म हुनुभित्र चाहिँ अघिल्लो चाहिँ धर्म रक्षाको कुरा अघिल्लो श्लोकमा पनि आएको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब धर्मको ह्रास हुन्छ, धर्मको ग्लानि हुन्छ, त्यतिखेर भगवानले कहिलेकाहीँ साधु सन्त महात्मा र युगपुरुषहरूलाई अगाडि सार्नुहुन्छ। कहिले कहिले उनीहरूबाट पनि अझै काम चलेन भन्ने लाग्यो भने स्वयं आफै पनि अवतार लिनुहुन्छ। हामीले केही महिना अगाडि सायद यो योग दर्शन पढ्दै थियौँ वा अरू केही ग्रन्थ पढ्दै थियौँ। कतिपय योग साधनामा लागेका साधकहरूमध्ये एक दुईजनाले प्रश्न गर्नुभयो, यो योगाभ्यास सम्बन्धी कक्षामा हो कि जस्तो लाग्छ, प्रश्न गर्नुभयो। अहिले त पृथ्वीमा जताततै अधर्मै अधर्म छ, अन्यायै अन्याय छ, लोभी लोभी छन्, दुष्टै दुष्ट छन्। यतिखेर पृथ्वी चाहिँ ज्यादै भारले आक्रान्त छिन् जस्तो लाग्छ। यस्तो ज्यादै अधर्म बढ्दै गएपछि भगवानले भन्नुभएको छ, यदा यदा हि धर्मस्य, धर्मको ह्रास अधर्मको वृद्धि भयो भने भगवानले जन्म लिन्छु भन्नुभएको छ। अहिले किन अझै पनि भगवानले टुलु टुलु हेरेर बसिरहनु भएको? अब यो त अन्यायको, अत्याचारको, अधर्मको हदै भएन र? यतिखेर पृथ्वी तलमा हेर्दा त बढी नै जस्तो देखिन्छ नि, के हो भनेर सोध्नुभयो। त्यतिखेर भगवानको कृपाले मेरो मुखमा यही नै कुरा आयो। मैले उत्तर दिएँ कि भगवान सधैँ अवतार लिनुहुन्न। कहिलेकाहीँ भगवानले आफ्ना दूतहरूलाई, आफ्ना सन्देशवाहकहरूलाई पठाउनुहुन्छ। बेला बेलामा साधु सन्त महात्माहरू आउँछन्, महापुरुषहरू आउँछन्, युगपुरुषहरू आउँछन्। ती युगपुरुषहरूले पनि काम गर्छन् र युगपुरुष मार्फत भगवानले यो व्यवस्थापन गर्नुहुन्छ। मैले त्यतिखेरै भने कि हजुरहरू जो योग साधनामा लाग्नु भएको छ, हजुरहरू जो समाजको दुर्गतिको सम्बन्धमा चिन्ता गर्नुभएको छ, नजाने भगवानले हजुरलाई निमित्त बनाएर युग परिवर्तन गराउन खोज्दै हुनुहुन्छ। भगवानको सन्देश बोकेर स्वयं हजुर आउनुभएको छ। खुद हजुर आफूले आफैलाई एकपटक विचार गर्नुहोस्। आफूले आफैलाई, आफ्नो सत्तालाई, आफ्नो ऊर्जालाई, आफ्नो अनुभूतिलाई, आफ्नो चेतनालाई अगाडि राखेर सम्बोधन गरेर भन्नुहोस्, के त्यो ऊर्जा, के त्यो चेतना कम हो? के त्यहाँ भगवानको सत्तासँगै छ जस्तो लाग्दैन? भगवानको ऊर्जासँगै छ जस्तो लाग्दैन? मैले गर्ने हो समाजको रक्षा, मैले गर्ने हो देशमा परिवर्तन, तर देशको परिवर्तन होइन कि आफ्नो परिवर्तनबाट। यो कुरा गीताले शिक्षा दिन्छ। अहिले भगवान गीताको माध्यमले हामीलाई जगाउँदै हुनुहुन्छ भनेर प्रसङ्ग चलेको थियो। त गीतामा भगवानले यही कुरा बताउनु भएको छ कि मैले साधु सन्त महात्माहरूलाई अभिप्रेरित गर्दछु। युगपुरुषहरू आएर समाजमा रक्षा गर्दछन्। उनीहरूलाई पनि हित गर्नु पर्यो, कल्याण गर्नु पर्यो भने कहिलेकाहीँ म आफ्नो प्रकृतिलाई स्वीकार गरेर, स्वयं आत्ममायालाई स्वीकार गरेर म प्रकट हुन्छु। अजन्मा भइकन पनि जन्म लिन्छु। अजोपि सन् अव्ययात्मा भूतानामीश्वरोऽपि सन् प्रकृतिं स्वाम् अधिष्ठाय सम्भवाम्यात्ममायया। गीताको श्लोक हो यो। भगवानले यस प्रकार अजन्मा भइकन पनि जन्म लिनुभएको,
अनि नामरूपातीत भइकन पनि नामरूप लिनुभएको इत्यादि प्रसङ्गहरू भगवान श्रीकृष्णका जन्मसँग सम्बन्ध छन्। भगवान श्रीकृष्ण भन्नु आज जन्माष्टमीको दिन, अनि हिजो अस्ति चाहिँ हामीले ब्रह्म तत्व भनेर चर्चा गर्नु। हामी वेदान्त दर्शन पढ्दै गर्दा जसलाई ब्रह्म भनेर भन्छौँ र आज जन्माष्टमीको दिन जसलाई श्रीकृष्ण भनेर भन्छौँ, यसमा फरक छैन। खास फरक नभएको कुरा बुझ्नका लागि केही शास्त्रीय सिद्धान्तका कुराहरू पनि गरौँ। हामीले आफू खुसी आफ्नो मनमा लाग्यो भनेर भन्नु र शास्त्र वचनको आधारमा भन्नुमा धेरै फरक पर्दछ। हामी शास्त्र वचनको आधारमा अब ब्रह्म तत्व नै श्रीकृष्ण तत्वको रूपमा हामीले अनुभव गर्नुपर्दछ भन्ने कुराको विचार विमर्श गरौँ। भगवान अनन्त कोटि ब्रह्माण्डका पनि मालिक हुनुहुन्छ, आराध्य हुनुहुन्छ, परम आनन्दको मूल पुञ्ज हुनुहुन्छ। त्यस्तो परम आनन्दको पुञ्जलाई अहिले हामी श्रीकृष्ण शब्दको प्रयोग गरिरहेका छौँ। श्रीकृष्ण हामी अहिले त्यतिखेर आजभन्दा लगभग 5248 वर्ष पहिले मथुरामा एउटा कुनै गोपालको कुलमा ग्वालाहरूको खानदानको बिचमा जन्मिनु भएको वसुदेव देवकीको छोरा भएर जन्मिएको, जेलमा अनि गएर नन्द बाबा कहाँ हुर्किएको, अनि केही दुष्टहरूसँग कुस्ती खेलेको, अनि उनीहरूलाई मारेको, ती गोपीहरूसँग खेलेको कुनै एउटा सामान्य व्यक्ति विशेषको चर्चा गर्दै छैनौँ। ती हरेक लीलामा छुपेका रहस्यहरूको पनि यथासम्भव हामी अनुशीलन गर्छौँ, विचार गर्दछौँ। र सर्वप्रथम त्यसभन्दा अगाडि हामी कृष्ण शब्दको अर्थ विचार गर्दछौँ। हजुरहरूले यदि कापी कलम लिएर बस्नु भएको छ भने एउटा श्लोक टिप्न सक्नुहुन्छ। कृषिर्भूवाचकः शब्दो, कृषिर्भूवाचकः शब्दो, कृषिर्भूवाचकः शब्दो। अनि दोस्रो पंक्ति, दोस्रो पाउ, नश्च निर्वृत्तिवाचकः, नश्च निर्वृत्तिवाचकः, तयोरैक्यं परं ब्रह्म, तयोरैक्यं परं ब्रह्म कृष्ण इत्यभिधीयते, कृष्ण इत्यभिधीयते। कृषिर्भूवाचकः शब्दः। यहाँ कृष्ण भन्दा दुईटा स्वरहरू छन्। वर्णमालाकै कुरो गर्दा त धेरैवटा छन्। क्री भन्दा क र ई यस्तो खाले, अनि स आधा स, अनि न अ क र ई अथवा रि त छुट्टै भइहाल्यो, रि, अनि त्यसपछि क रि, यस्तो रिलाई एउटै वर्णमाला स्वर मान्दाखेरि रिमा पनि दुईटा संयुक्त हुन्छन् भन्ने मान्यो भने क र ई तीनटा भए भन्नु पनि सकिन्छ। क्रि अनि स अनि न अ यतिवटा अक्षर छन्। तीनमध्ये स्वरको मात्रै कुरा गर्दा कृष न दुईटा अक्षर छन्। कृष शब्दको मूल अर्थ धातु हो कृष, कृष विलेखने इत्यादि। कृष धातुमा माने कृष यस अंशमा आएको जो कृष हो, यसले चाहिँ कर्षण गर्नु, खिच्नु, तान्नु त अर्थ हुँदै हुन्छ। तर यो अहिले मैले जुन कुरा गरेँ, जुन श्लोक उच्चारण गरेँ, यो श्लोक चाहिँ एउटा उपनिषदको श्लोक हो। गोपाल पूर्व तापनीयोपनिषद भन्ने उपनिषद छ। 108 उपनिषदहरूमध्ये यो उपनिषदको पनि गणना हुन्छ। गोपाल पूर्व तापनीयोपनिषद। देवी भागवतमा पनि 9औं स्कन्धमा यस्तै श्लोक आउँछ। कृषिर्भूवाचकः शब्दः। कृष धातुको अर्थ भू हो। भू भनेको हुनु, भवती हुन्छ भने जस्तै हुनु, सत्ता, सृष्टि, पैदा हुनु, प्रकट हुनु। अनि नश्च निर्वृत्तिवाचकः। न शब्दले निर्वृत्ति भनेको चाहिँ आनन्द, पूर्णता। कृष भनेको पैदा हुनु,
न भनेको मूल तत्त्वमा समाहित भएर समेटिएर पूर्ण हुनु, आनन्द हुनु। क्रिस भनेको पैदा हुनु, न भनेको मूल कारणमा विलिन हुनु। क्रिस भनेको चाहिँ सत्ता, हुनु, भू धातु, भू भनेको हुन्छ, हुनु भनेको चाहिँ अस्ति, हुन्छ, छ भनेर भन्छौँ। अङ्ग्रेजीमा इज, वाज यस्तो कुरा हुन्छ, हिन्दीमा है भन्छन्, नेपालीमा हो, छ यस्ता शब्दहरूको प्रयोग हुन्छ। संस्कृतमा अस्ति, भवति भू धातुको अर्थ। हामी क्रिस शब्दको अर्थ गर्दैछौँ। क्रिस भनेको सत्ता। कस्तो खाले सत्ता भनेको पूर्ण सत्ता। हामीले तत्त्वबोध पढ्दा आत्माको लक्षण गर्दा आत्मा कह सच्चिदानन्द स्वरूप सत् किम कालत्रय अपि तिष्ठति इति सत् भनेर जसको कुरा गरिरहेका थियौँ, त्यो सत्ता, अनन्त सत्ता, पूर्ण सत्ता। निर्वृत्ति शब्दको अर्थ हो आनन्द, समेटिनु। मैले एउटा दृष्टान्त कतै सुनेको थिएँ, हजुरहरूलाई सुनेकै सापट्टि भनिदिइहाल्छु। हाम्रो घरमा एउटा पुरानो टेलिभिजन थियो। टेलिभिजनमा 60वटा च्यानलभन्दा बढी च्यानल आउँदैनथे। 1 2 3 4 5 6 7 8 गर्दै च्यानल 60 आइसकेपछि अनि 0मा आइपुग्थ्यो। 60वटा च्यानलहरू त्यसमा टिप्थ्यो। सर्च गर्यो भने पनि 1 2 3 4 60 भइसकेपछि बाँकी रहेका च्यानलहरू टिप्दैनथे। पहिले पहिले त हामीले छतमा एउटा पनि राखेका थियौँ, के भन्छ, आकाशतिर फर्किएको छाता, एन्टिना, डिस एन्टिना आफैले। अचेलपछि तारहरू जोडियो, केबुल हजुरहरू कहाँ पनि आइसकेको छ। अचेल त कति 5-7 वर्ष कति भयो, फेरि त्यो पनि टुट्यो। अचेल हामी राख्दैनौँ टेलिभिजन, नेटबाट कहिलेकाहीँ समाचारहरू हेर्छौँ। त्यतिखेर टेलिभिजनमा त्यो लगभग हामी नेपाली चाहिँ च्यानल हेर्नु पर्दाखेरि यतै पछाडितिर थियो। अनि 28 कति 30 31 32 तिर जाँदाखेरि चाहिँ भारतीय हिन्दी च्यानलहरू आउँथे। अनि आस्थाहरू आउनु पर्यो भनेदेखि कता 60 तिर जान्थ्यो। अब लगभग हामी चाहिँ त्यो रिमोट कन्ट्रोलमा त्यस्तो सुविधा थिएन कि एकैचोटि अङ्क दबाउन पाइयोस्, कि माइनस गर्दै जानु पर्यो कि प्लस गर्दै आउनु पर्यो। हामी 30 च्यानलमा छौँ भने अब 0मा आउनका लागि कि माइनस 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 गर्दै आउनु पर्थ्यो। 29 28 27 26 25 24 गर्दै 0मा आइपुग्नु पर्थ्यो, कि चाहिँ 30बाट अब 31 32 33 हुँदै माथि पुग्नु पर्थ्यो। यो एउटा दृष्टान्तको लागि भनेको। हामी पूर्णतामा जानु छ। पूर्णता भनेको के हो त भन्दाखेरि शून्य। पूर्णमदः पूर्णमिदं, यही वेदको मन्त्रबाट, यही उपनिषदको मन्त्रबाट शून्य सिद्धान्त तयार भएको छ। शून्य भन्नु पूर्ण हो। हाम्रो प्राचीन पूर्वीय गणितको सिद्धान्त शून्य भनेको पूर्ण हो। शून्य हुँदा शून्य हुन्छ भन्ने हुँदैन। शून्य हुँदा 10-10 गुणा थपिँदै जान्छ सङ्ख्याको मान। त्यसकारणले शून्य पूर्ण हो। अब त्यो शून्यमा आउनु पर्यो। हामी 30मा छौँ। अब के गर्ने? दुईटा तरिका छन्। एउटा कि त माइनसतिर झर्दै जानु पर्यो, एउटा कि त प्लसतिर चढ्दै जानु पर्यो। प्लसतिर चढ्दै गयो भने पनि 60 पुगिसकेपछि उही शून्य। माइनसतिर झर्दै जानु पर्यो भने पनि 1 पछाडि उही शून्य। हामी त्यही पूर्णतामा पुग्नु छ, त्यही परमानन्दमा पुग्नु छ। परमानन्दमा पुग्नका लागि सृष्टिको क्रमलाई विचार गर्ने हो भने परमात्माबाट यो सृष्टि भएको, यो सृष्टि भएको, यो सबै सृष्टि भएको परमात्माबाट यो पनि सत्, त्यो पनि सत्, यो पनि ब्रह्म, त्यो पनि ब्रह्म, सर्वम खल्विदम ब्रह्म भन्दै हरेक वस्तुको दाना टिप्दै, च्यानल टिपे झैँ गरी माला फर्काउनुहुन्छ नि, माला एक एकवटा रुद्राक्षको दाना यता सारे झैँ गरी यो पनि ब्रह्म, यो पनि ब्रह्म, यो पनि ब्रह्म, पृथ्वी ब्रह्म, जल ब्रह्म, तेज ब्रह्म, वायु ब्रह्म, आकाश ब्रह्म, मूल अधिष्ठान ब्रह्म, प्रकृति पनि कहाँ पृथक हो र ब्रह्म, सम्पूर्ण प्रपञ्चहरू ब्रह्म, प्लस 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 प्लस।
अब माइनस गर्यो भने त्यो पनि होइन, यसलाई पनि त्यागिदिउँ, त्यसलाई पनि छोडिदिउँ, त्यसलाई पनि निराकरण गरौँ, त्यसलाई पनि हटाउँ। यो हटाउँदै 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 निर्वृत्ति भनेको पूर्णतामा आइपुग्नु, निषेध, आनन्द, प्रलय। सृष्टि स्थिति र प्रलयका कुरा हुन्छन्। एउटा सृष्टि क्रम, एउटा प्रलयको क्रम। सृष्टि क्रममा पुराणहरूमा पनि यस्तो कुरा आउँछ, ब्रह्मबाटै परमात्माबाटै सृष्टि भयो भनेर विचार गर्दै जाँदा पनि हरेक पदार्थहरूमा ब्रह्मदृष्टि गर्ने, माटोबाटै घडादि पैदा भए भनेपछि सबै माटोभन्दा फरक होइनन् भनेर भन्नु पर्यो। निषेध गर्दा यो घडा भनिने पनि चिज वस्तुतः होइन, यो पाला भनिने चिज पनि होइन। मृत्तिका इत्येव सत्यम वाचारम्भणं विकारो नामधेयम मृत्तिका इत्येव सत्यम। यस प्रकार खोजी गर्दै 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 यतातिर आउनु, आखिर पूर्णतामा पुग्नु हो। हामी कुरा गर्दै थियौँ भूको, हामी कुरा गर्दै थियौँ कृष्णमा कृष शब्दको। कृष शब्दले सत्तालाई बतायो। सत्ता भनेको के हो भनेर विचार गर्यो भने अस्तित्व हो। हजुरहरूले बुझ्नु भएकै छ। तर सत्ताको पनि चिरफार गरौँ, सत्ताको पनि नालीबेली विचार गरौँ। सत अनि ता, सतको भावलाई सत्ता भनिन्छ। तस्य भावः स्वतलौ, पाणिनीय सूत्र छ। घटस्य भावः घटत्वं घटता, ब्राह्मणस्य भावः ब्राह्मणत्वं ब्राह्मणता, शुक्लस्य भावः शुक्लत्वं शुक्लता। शुक्लको भावलाई शुक्लत्व पनि भन्छन्, शुक्लता पनि भन्छन्। पुरुषको भावलाई पुरुषत्व पनि भन्छन्, पुरुषता पनि भन्छन्। ता लगाउँदाखेरि पनि सत्ता, सत्व भन्नु, सत्ता भन्नु एउटै हो। घटस्य भावः घटत्वं घटता इत्यादि कुराहरू हुन्छन्। त्यसले अस्तित्वको सत्ताको कुरा गर्दछ। अब अघि हामीले प्लसको कुरा गर्दै गयौँ, अन्वय, माइनसको कुरा गर्दै गयौँ, व्यतिरेक। अन्वय र व्यतिरेकको सिद्धान्त पढ्न पाइयो कि पाइएन, बुझियो कि बुझिएन? अन्वय र व्यतिरेक दुईटा सिद्धान्तले ब्रह्मभिन्न कुनै पदार्थ छैन भन्ने कुरा र जति दृश्य पदार्थ छन् यिनीहरू ब्रह्म व्यतिरिक्त हुन्, यिनलाई निषेध गरेर अवशिष्ट ब्रह्म रहन्छ भन्नु, यी दुईटै कुरा अन्वय र व्यतिरेकको सिद्धान्तले ब्रह्मसत्ता भएको ठाउँमा पुर्याउनु हो। अब हामी यसलाई विचार गरौँ। घैँटो बन्दै आएको जो मृत्तिका हो, त्यो मृत्तिका चाहिँ मृत्तिकाको घैँटोको रूपमा अन्वय हुनु। अब घैँटोमा जो माटो छ त्यो मृत्तिका हुनु नै घटत्व हो। अब कपडाको रूपमा जो देखा परेको छ तन्तु, त्यो तन्तु हुनु नै पटत्व हो। भने जस्तै हरेक वस्तुहरूको घटादिको सत्ता हुनु नै अस्तित्व हो, सत हो, सतको अभिव्यक्ति हो त्यो। यो कुरा कसरी थाहा हुन्छ? जसरी माटोबाट घडा पैदा हुन्छ, सतबाट वस्तु पैदा हुन्छ। सदैव सौम्य इदमग्र आसीत्, छान्दोग्य उपनिषद। एकमेवाद्वितीयं सृष्टे प्राक् इदं सर्वं नामरूपात्मकं जगत् सत् एव आसीत्। सृष्टि हुनुभन्दा पहिले यो नामरूपात्मक जगत सत नै थियो। यो कुरा सिकाइरहेको छ, यो कुरा बताइरहेको छ कृष्ण शब्दमा आएको कृष शब्दले, कृष अंशले। जति पनि जाति व्यक्तिको रूपमा, अस्तित्वको रूपमा, सत्ताको रूपमा न्याय दर्शनमा यसलाई जाति भन्छन्, कतिपय ठाउँमा यसलाई सामान्य पनि भन्छन्। यो सामान्य, जाति, सत्ता, अस्तित्व हुन त वेदान्त सिद्धान्तमा सत्तालाई अरूले माने जस्तो छुट्टै पदार्थ मानिँदैन, तर पनि एउटा भावको रूपमा, धर्मको रूपमा, कार्यमा कारणको सत्ता रहन्छ भन्ने कुरा हो। जस्तै मेरो जीवनमा आज म जुन अवस्थामा छु यो सबै मेरो पिताजीको देन हो। पिताजीले मलाई शिक्षा पनि दिनुभयो, दीक्षा पनि दिनुभयो, जन्म पनि दिनुभयो भनेपछि मेरो अस्तित्व हुनुमा पिताजीको योगदान ठुलो छ भनेर मैले जसरी व्यक्तिगत रूपमा म आफूले भन्दछु। यसको तात्पर्य के भयो भने कार्यको रूपमा देखा पर्नुभित्र अस्तित्व कारण हुन्छ, अर्थात् कारण सत्ता हो, कार्य अभिव्यक्ति हो। भनेपछि पृथ्वी अभिव्यक्ति हो भने पृथ्वी अभिव्यक्त हुनुको सत्ता के हो? जल, किन जलबाट पृथ्वी भयो। अब जल अभिव्यक्त हुनुको सत्ता के हो त भन्दा जलाकारमा परिणत भएको तेज हो। अब तेजको सत्ता के हो त भन्दा तेजको आकारमा परिणत भएको वायु नै तेजको सत्ता हो।
अब वायु के हो त भन्दा वायुको आकारमा परिणत भएको आकाश नै वायुको सत्ता हो। आकाश सत्ता अतिरिक्त वायुको सत्ता हुँदैन। तेजको सत्ता बिनाको जल सत्ता हुँदैन। हामीले त हाम्रा हजुरबाका पालादेखि प्रवचन गर्ने गरेको विज्ञानका सिद्धान्त थाहा थिएन। कुन्नी के ग्यासहरू तयार भएपछि पानी प्रकट हुन्छ भन्ने कुरा अचेल थाहा भयो। यसको तात्पर्य तेजसको सत्ता बिना जलको सत्ता हुँदैन भन्ने कुरा त ग्यास भनेको तेज त होला नि। तेजसको सत्ता बिना जलको सत्ता हुँदैन भने जस्तै अब त्यो तेजको सत्ता चाहिँ वायुको सत्ता बिना हुँदैन भनेपछि तेजको अस्तित्व वायु हो। अनि वायुको सत्ता आकाशको सत्ता बिना हुँदैन भनेपछि त्यसको सत्ता आकाश हो। अब आकाश के हो त भन्दा आकाशको रूपमा परिणत भएको, आकाशको रूपमा अभिव्यक्त भएको अहम तत्व हो, अहम सत्ता हो। भनेपछि आकाशको सत्ताको आधार भनेको अहम सत्ता हो। अहम भनेको के हो त? अहम सत्ता, अहमको रूपमा देखा पर्नु, इगोको रूपमा देखा पर्नु जो सत्ता हो, त्यो सत्ता के हो त भन्दा महत्तत्वको सत्ता हो। महत्तत्वको रूपमा देखा पर्नुको आधार के हो त भन्दा अव्यक्त प्रकृति हो। त्यो अव्यक्तको रूपमा देखा पर्नुको सत्ता के हो त भन्दाखेरि सा सत्ता सा महान आत्मा तमाहुस्तत्वलादयः। कहीं तल प्रत्ययले, कहीं त्व प्रत्ययले, कहीं ता लगाएर, कहीं त्व लगाएर देखाइने मूल सत्ता चाहिँ ब्रह्म सत्ता हो। त्यही ब्रह्म सत्ता नै कृष्ण सत्ता हो। त्यसलाई कृष्ण शब्दले चाहिँ अन्वयको शैलीले बताएको छ। अब नश्च निर्वृत्तिवाचक फेरि जुन तरिकाले आयो त्यही तरिकाले विलय भन्छन्। पृथ्वी गएर जलमा विलय हुन्छ, जल गएर तेजमा विलय हुन्छ, तेज गएर वायुमा विलय हुन्छ, वायु गएर आकाशमा विलय हुन्छ। यसरी विलय हुँदै हुँदै जाँदा पनि अवशिष्ट रहने तत्व जो हो त्यो न शब्दले बतायो कि यो पनि होइन त्यो पनि होइन भनेर निषेध गर्दै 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 जाँदा जुन न तत्वको सीमामा हामी पुग्छौँ त्यो हो कृष्ण तत्व। यहाँ कृष्णले सत्ता र नले आनन्द बताइरहेको छ। कृष्ण न यी दुईटाको बिचमा चाहिँ सम्पूर्ण ब्रह्माण्ड र सम्पूर्ण प्रपञ्चहरू छन्। यो कुरा मैले बताएको मात्र होइन। श्रीमद् भागवतको कृष्ण लीला, कृष्ण चरित्र वर्णन गर्ने क्रममा ब्रह्मस्तुतिको सेरोफेरोमा अगाडिपट्टि श्री शुकदेवजीले बताउनु भएको छ। हजुरहरूले श्लोक सङ्ख्या हेरेर पढ्न चाहनुहुन्छ भने भागवत पुस्तकको 10औं स्कन्धको 14औं अध्यायको 57औं श्लोकमा सर्वेषामपि वस्तूनां भावार्थो भवति स्थितः। सबै वस्तुहरूको सत्ता, सबै वस्तुहरूको भाव, सबै वस्तुहरूको अस्तित्व आफ्नो आफ्नो कारणमा टिकेको हुन्छ। सर्वेषामपि वस्तूनां, हामीले अन्न पानी खाएका छौँ र हामी आज हिँड्न सकेका छौँ। त्यसकारणले सामान्य दृष्टिले भन्छौँ के गर्नु, यो परान अन्न पानीमा टिकेको छ भन्ने चलन छ। भनेपछि के भयो त भन्दा कारण अन्न पानी हो भनेदेखि हाम्रो शरीरको अस्तित्व अन्न पानीमा टिकेको छ भन्न सकिन्छ कि सकिँदैन? हर वस्तुहरूको कारणमा कार्य टिकेको हुन्छ। कार्यको रूपमा देखा पर्नुको अस्तित्वको आधार कारण हुन्छ। सबै वस्तुहरूको भावार्थ आफ्नो आफ्नो कारणमा बसिरहेको हुन्छ। त्यसको पनि कारण खोज्दै जाँदा हामी सत्ता भएको ठाउँमा जान्छौँ। त्यही सत्तालाई यथार्थ रूपमा भन्दा हामी अन्यत्र ब्रह्म शब्दको प्रयोग गरेथ्यौँ। आखिरमा शब्दले कसलाई बताउने? प्रपञ्चलाई बताउने कुरो त आएन। प्रपञ्चलाई बताउँछ भन्ने हो भने त्यो पनि कारणको रूपमा केलाउँदै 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 हेर्दै हेर्दै जाने हो भने ब्रह्ममै पुग्छौँ। यस प्रकार देखिएका सम्पूर्ण कार्यहरूको कारण खोज्दै खोज्दै जाँदा हामी अव्याकृत अर्थात् प्रकृतिसम्म पुग्छौँ र त्यो प्रकृतिको पनि अन्तिम टुङ्गो लाग्ने ठाउँ, अन्तिम पर्यवसान भूमि भनेको के हो त? भगवान श्रीकृष्ण नै हो। म भन्छु हजुरहरूले पनि वाचन गर्नुहोला। मैले देखाउने तयारी गरेको छैन, तर पनि आज भागवत पढाइ छोड्छु। सर्वेषामपि वस्तूनां, मनमनै भए पनि वाचन गर्नुहोस्। सर्वेषामपि वस्तूनां भावार्थो भवति स्थितः।
तस्यापि भगवान् कृष्णः किमतद् वस्तु रूप्यताम्। कार्यकारण शैलीले वस्तुको खोजी गर्दै जाँदा हामी त्यो श्री कृष्ण तत्त्वको टुङ्गोमा हामी पुग्छौँ, सीमामा पुग्छौँ। अब श्री कृष्ण बाहेक, श्री कृष्ण तत्त्व बाहेक संसारमा कुन चिज छ, कुन वस्तु छ जसलाई हामीले निरूपण गर्न सकौँ? निरूपण गर्न मिल्ने, निरूपण गर्न सकिने अरू कुनै पनि वस्तु छैन। चाहे त्यो स्थावर होस्, चाहे त्यो जङ्गम होस्, हरेक वस्तु कृष्णकै रूपमा छन्। यो कुरा गीता पढ्ने हो भने गीताको 10औं अध्याय हेर्नु, पढ्नु। होइन म पढ्दिनँ, आँखाले हेर्छु भन्ने हो भने 11औं अध्याय हेर्नु। 11औं अध्यायमा विराटको रूपमा भगवान कृष्ण नै हर वस्तुको रूपमा देखा परेको कुरा बताइएको छ। पढ्ने हो भने हरेक वस्तुहरूमा श्री कृष्ण तत्त्व नै देखा परेको कुरा 10औं अध्यायमा विभूति योगमा बताइएको छ। र अन्तिममा त्यहाँ बताइयो कि यद् यत् विभूतिमत् सत्वम श्रीमदूर्जितमेव वा तत्तदेवावगच्छत्वम मम तेजोंश सम्भवम। अथवा जे जति वस्तु देख्छौ त्यो सबै मेरो तेज, मेरो अंशबाटै प्रकट भएको देख। अथवा बहुनैतेन किम ज्ञातेन तवार्जुन। धेरै पढे जानेर त्यो तमसुक पढिरहेर, भट्याइरहेर, श्लोक बखानेर केही अर्थ छैन। विष्टभ्याहमिदं कृत्स्नम् एकांशेन स्थितो जगत। म यत्किञ्चित अंशले यो सम्पूर्ण प्रपञ्चलाई टपक्कै ढाकेर बसेको छु। गीतामा बताउनु भएको छ। भागवतको अर्को श्लोकमा पनि यो कुरा बताउनु भयो कि वस्तुतो जानता मात्र कृत्स्नम् स्थास्नु च रिष्णु च। जति स्थावर जङ्गम चराचर पदार्थहरू छन् ती सबै भगवद रूप छन्। भगवद रूपमखिलम नान्यद वस्तुह किञ्चन। अरू कुनै वस्तु छैन। यस प्रकार श्रीमद् भागवतमा उल्लेख गरिएको श्री कृष्ण तत्त्व, जुन श्री कृष्ण तत्त्वलाई आज जे कुरा बताइयो यो कुरा त सर्वसाधारणले बुझेनन्। सर्वसाधारणले त केही लौकिक कथा नै बुझ्ने होलान्, आफू जस्तै कुरा बुझ्ने होलान्, स्थूल प्रपञ्चहरू बुझ्ने होलान्, बहिर्मुखी भएर बाहिरी कुराहरू बुझ्ने होलान्। यहाँ अन्तर्मुखी बन्ने कुरा आएको छ। समाज बहिर्मुखी भएर बाहिर देख्ने कुराहरू मात्रै बुझ्छ। हामी नाम रूपको गतिभन्दा अतीत भएको कृष्ण तत्त्वको कुरा गर्दैछौँ। मान्छेले होइन नाम भए पो जप्न पाइन्छ त भन्छ, रूप भए पो त आँखाले हेर्न पाइन्छ भन्छ। मैले यही आँखाले हेर्ने कुरा मात्रै देख्छु, मैले यही बाणीले बोल्ने कुरा मात्रै देख्छु भन्छ। त्यस्तो मानिसलाई कल्याण गर्नका लागि अरूप भइकन पनि भगवानले रूप धारण गर्नुभयो। मिल्छ फेरि भगवानको रूप छैन, हुँदैन हुँदैन भनेर निषेध गर्न पर्दैन। किन? हर वस्तुहरू भगवत रूप त छन्, अघि नै भनिसकियो। त्यसैले भगवान श्री कृष्णले अब रूप पनि धारण गर्नुभयो। भगवान श्री कृष्ण स्वयं भगवान भइकन पनि उहाँले विभिन्न लीला गर्नका लागि रूप धारण गर्नुभयो। अघि बताइहाल्यौँ हामीले, करिब कलियुगको अन्तिम हुने बेला, द्वापर युगको अन्तिम हुने बेला, कलियुगको आरम्भ हुनुभन्दा पहिले 28औं द्वापर युगको अन्तिम समयमा भगवान श्री कृष्णको प्राकट्य भयो, जन्म भयो भन्ने छ। भदौ महिना थियो, कृष्ण पक्ष थियो, अष्टमी तिथि थियो। वसुदेव देवकीको पुत्र भएर जन्मिनु भयो। अब हाम्रो समयको सीमा अलिक बढिसकेछ, कृष्ण जन्मकै लीलाकै अलिकति कुरा त बताउनै पर्यो। भदौ महिना थियो रे। अब यो भाद्र महिना किन भयो? असोज महिनामा कृष्ण किन जन्मिँदैनन्? मुक्सिरमा किन जन्मिँदैनन्? मासाना मार्गशीर्षोहम भनेको छ, किन जन्मिँदैनन्? ए बाबा हो, जन्मिन्छन्। कुनै पनि समय सीमा भगवान श्री कृष्णको जन्मका लागि तोकिँदैन। सधैँ हर समयमा जसको पूर्णता नै पूर्णता सर्वत्र व्याप्त छ त्यस्तो परमात्मा कुनै महिना समय सीमाभित्र जन्मिने भन्ने होइन। तर पनि भदौ नै छ। यसको विशेष तात्पर्य के होला? श्रावण महिना पछाडि भाद्र महिना आउँछ। श्रावण महिना शब्दको अर्थ श्रवणसँग जोडियो। श्रवण भनेको के हो हजुरहरूलाई थाहा छ? श्रवण भनेको सुन्नु।
अद्वैत वेदान्त परम्परामा गुरुको सन्निधिमा गएर महावाक्यहरू वेदान्त वाक्यहरू सुन्नु, त्यसलाई श्रवण भनिन्छ। श्रवणपछि मनन र अनि निधिध्यासन चाहिन्छ। बृहदारण्यक उपनिषदमा मन्त्र आयो, आत्माबारे द्रष्टव्य श्रोतव्य मन्तव्यो निधिध्यासितव्य। आत्मदर्शनम उद्देश्य श्रवण मनन निधिध्यासनादीनि विधीयन्ते। अनि श्रवण अनि मनन अनि निधिध्यासन। अनि श्रवण पछाडि तुरुन्त ब्रह्म साक्षात्कार हुन्छ कि मनन निधिध्यासन पनि चाहिन्छन्, यो कुरा छुट्टै छलफलको विषय हो। जे होस्, श्रवण पछाडि तत्त्व साक्षात्कार हुने भएको हुनाले श्रावण महिनापछि भगवानको जन्म हुन्छ। कुन महिनामा? भद्र महिनामा। भद्र भनेको के हो? भलो हो, कल्याण हो। तदेव रम्यम रुचिरम नवम नवम। भाद्र भनेको, भद्र भनेको कल्याण हो। भद्रम भूयात, भलो होस् भन्नु पर्यो भने भद्र शब्दको अर्थ नै कल्याण हो। पहिले पहिले आशीर्वाद दिँदा भद्रम भूयात भन्ने चलन थियो। त्यही भद्रसँग जोडिएको भाद्र महिना। भाद्र महिनाको पनि दुई भाग छ, एउटा कृष्ण र एउटा शुक्ल। शुक्ल भनेको पूर्णता, शुक्ल भनेको उज्यालो, शुक्ल भनेको बोध चन्द्रमा उदय भएको अवस्था, ज्ञान चन्द्रमा उदय भएको अवस्था। ज्ञान चन्द्रमा उदय भएको अवस्था अथवा हामीले आत्मबोधमा पढिसक्यौँ, बोधभानुस्तमोपनुत, ज्ञान रूपी सूर्य प्रकट भइरहेको अवस्थामा कृष्ण जन्मको आवश्यकता छैन। जुन साधकले हर समयमा कृष्ण तत्त्वको आफ्नो हृदयभित्रै आफैले अनुभव गरिरहेको छ, सर्वत्र अनुभव गरिरहेको छ, त्यस्ता व्यक्तिका लागि सधैँ भदौ महिनाको कृष्ण पक्ष माने सधैँ भगवानको प्राकट्य छँदैछ। यो कृष्ण पक्ष खोज्नु परेन। तर जो अज्ञानको अन्धकार बिचमा छ, कृष्ण पक्ष त्यो पनि रात्रिको समय, रात्रिको समयको पनि मध्यरात, यो भनेको अज्ञानले आँखा ढाकिएको अवस्था। त्यो फेरि औँसी ज्यादै अन्धकार हुन्छ। पूर्णिमामा पूर्ण चन्द्रमा हुन्छन्, पुरै उज्यालो हुन्छ। पूर्णिमामा पनि कृष्ण जन्मिनु परेन, किनभने ज्ञानको उज्यालो छँदैछ। औँसीमा पनि कृष्ण जन्मिँदैन, किनभने पूर्ण अन्धकार निष्पट्ट छ। निष्पट्ट अन्धकारमा अथवा पूर्ण अज्ञानमा रुमल्लिएका व्यक्तिहरूलाई कृष्ण जन्मको भूमिकाको आवश्यकता छैन। पूर्ण बोधमा रहेकालाई पनि आवश्यकता छैन। त्यसैले मध्यभागमा, मध्यभाग भनेको के हो? अलिअलि जाने जस्तो, अलिअलि नजाने जस्तो, यो संशयको अवस्था। विरुद्ध कोटि द्वयावगाही ज्ञानम संशयः। यत्किञ्चित ज्ञात अवस्था, यत्किञ्चित अज्ञात अवस्था, यो होला कि त्यो होला, एक किसिमको सन्देहको अवस्था। यो सन्देहको अवस्थालाई बताउनकै लागि कृष्ण पक्षको अष्टमी तिथि भनेर बताइयो। हुन त तिथिको पनि स्वामी को यसमा के रहस्य छन्, यसका धेरै तात्पर्यहरू छन्। अनि रोहिणी नक्षत्र छ, अनि बुधबारको समय पनि छ। अहिले रोहिणी नक्षत्र पनि जुटेको छ संयोगले, बुधबारको नक्षत्र छ। त्यतिखेर मथुरामा हुन त राजा उग्रसेन, तर उग्रसेनको राज्यलाई आफ्नो हातमा जबरजस्ती लिने कंस, जसले उपद्रवमा चाहिरहेको छ। वसुदेव र देवकीको विवाहको समय, वसुदेव र देवकीको विवाहको समयमा कंस पनि हुङ्कार गर्दै प्रस्तुत छ। अनि विवाह पछाडि देवकीलाई आफ्नो घरमा पुर्याउन कंस सारथी भएर हिँड्दैछ। आकाशवाणी हुन्छ, आकाशले कंसलाई बताइदिन्छ कि ए कंस, तेरो तैँले जसलाई अहिले रथमा चढाएर लिएर गइरहेको छस्, उसैको 8औं गर्भबाट तेरो मृत्यु हुन्छ भनेर। त्यो सुनेपछि कंस तर्सिन्छ र उत्तिखेरै वध गर्न चाहन्छ। दुष्टको दुष्टताको उदाहरण हो त्यो। अनि वसुदेव सहनशील, क्षमाशील र अनि एउटा धैर्य धारण गर्ने एउटा युक्तियुक्त निपुण व्यक्ति। वसुदेवलाई सत्वगुण भनेर बताएको छ। सत्वगुणको सामु तमोगुण र रजोगुणको अभिव्यक्ति दबिनु पर्दछ। गीतामा एउटा प्रसङ्ग आउँछ, रजोगुणको आधारमा तमोगुणलाई, सत्वगुणको आधारमा रजोगुण र तमोगुणलाई अभिभूत गर्नुपर्दछ। सत्वम रजस्तमश्चैव रजसत्वम तमस्तथा। सामान्यतया प्रकृतिको आरोह अवरोह, गुणको आरोह अवरोह भइरहन्छ, तर तमोगुण र रजोगुणलाई सत्वगुणले अभिभूत गर्नुपर्दछ भन्ने प्रसङ्ग यहाँ आयो। वसुदेवलाई विशुद्ध सत्व भनेर बताइएको छ। सत्वम विशुद्धम वसुदेव शब्दितम, यो श्रीमद् भागवतको श्लोक हो। अनि उनले कंससँग जे कुरा गरे त्यसबाट कंस प्रभावित भयो। कंसले तत्काल वध गर्ने इच्छा त त्याग्यो र कंसले तर जेलमा लगेर वसुदेव देवकीलाई राख्यो। त्यहीँ
कंसको जेलभित्रै देवकी गर्भवती भएर पहिलो गर्भ पैदा भयो। पहिलो गर्भलाई लगेर पूर्व प्रतिज्ञा अनुसार वसुदेवले लगेर अर्पण गर्दा उसले फिर्ता गरिदियो। अनि दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ 6वटा गर्भहरू चाहिँ कंसको हातबाट के अरे अनि फेरि फिर्ता गरिदियो। पछि फेरि नारद मुनिको भनाइअनुसार फेरि खोसेर उसले वध गरिदियो भनेको छ। 6वटा गर्भ बच्चाहरूलाई उसले मारिदियो। 6वटा गर्भहरू षड्भाव विकारहरू यिनीहरू कंसको हातबाट दुरुपयोग भइरहेका छन्। अनि त्यसपछि चाहिँ 7औं गर्भको रूपमा साक्षात् शेषनागको अवतारको रूपमा जो रामावतार भगवान हुँदा लक्ष्मण बनेर प्रकट हुनुभएको थियो, त्यस्तो यहाँ बलराम बनेर रोहिणीको गर्भबाट पैदा हुनुभयो। अर्की पत्नी वसुदेवकी रोहिणी। जो अर्की पत्नी देवकी हुनुहुन्थ्यो, देवकी चाहिँ देवकी सर्वदेवता देवतामयी भनेर बताएको छ। साक्षात् देवभावकी देवत्वकी प्रतिमूर्ति देवकीको गर्भमा भगवान अवतरित हुनुभयो। तर भगवान अवतरित हुनुभित्र देवताहरूका पनि भाषा छन्। यहाँ हाम्रो आज के घटना दुर्घटना परिघटना भइरहेको छ, यसको एउटा आधिदैविक चक्र छुट्टै चलिरहेको हुन्छ। देवताहरूले पनि यसको निगरानी गरिरहेका हुन्छन्। देवताहरूको अथवा देवताको स्तरमा आधिदैव दुनियाँमा पनि यो घटनाहरूको प्रभाव र घटनाहरूको परिचालन भइरहेको हुन्छ। देवताहरू पृथ्वीमा भूभार हरण के अरे भूभार ज्यादै आक्रान्त भएको हुनाले पृथ्वी माता देवतासँग गएर अनुरोध गर्न पुगिन्। देवताहरू पनि ब्रह्माजी भएको ठाउँमा पुगे। ब्रह्माजीलाई अनुरोध गर्दा ब्रह्माजीले चाहिँ आफू त केही गर्न नसक्ने बताउँदै समुद्रको किनारमा गएर भगवानको क्षीरसाई भगवानको स्तुति गर्नुभयो भनिएको छ। यसका धेरै तात्पर्यहरू रहस्यहरू गत वर्ष श्रीमद् भागवतकै विषय विवेचना गर्दा हामीले लामो समय लगाएर बताएका थियौँ। अहिले अति संक्षेपमा स्मरण मात्रै गर्दैछौँ। त भगवान श्री कृष्णको जन्मको भूमिकाको चर्चा गर्दैछौँ। त ब्रह्माजीले क्षीरसागरमा दुधको समुद्र भएको ठाउँमा गएर स्तुति गर्नुभयो। दुधको समुद्र नै किन? भगवान विष्णु दुधको समुद्रमा सुत्नुहुन्छ भन्ने किन? यी सबै किनका उत्तरहरू आचार्यहरूले लेख्नु भएको छ, प्रवचनमा आएका छन्। हजुरहरूले पढ्नु पनि भयो होला। तिनीहरूको एउटा किन भनेर क्याउ गर्नेहरूलाई एउटा तार्किक अथवा भनौँ यसको आध्यात्मिक पक्ष पनि प्रकट भइरहेको छ। त क्षीरसागरमा गएर ब्रह्माजीले भगवानको स्तुति गर्नुभयो पुरुष सूक्तद्वारा। पुरुष सूक्त भन्नाले हामी वेदका हाम्रो माध्यन्दिनीय संहिताको 31औं अध्याय पढ्छौँ। पुरुष एव इदं सर्वं यद्भूतं यच्च भाव्यम। यस किसिमका मन्त्रहरूद्वारा भगवानको स्मरण गर्दा भगवानले हृदयभित्रै ब्रह्माजीलाई आदेश दिनुभयो, म अवतार लिँदैछु। देवताहरू पनि मेरो साथमा लीलाको सहयोगी बन्न अवतरित बनुन्। ब्रह्माजीले यो खबर बताइदिनु भयो। यो खबर सुनेर देवताहरू र पृथ्वी माता पनि खुसी भएर फर्किए। त्यसपछि समय आइपुग्यो। देवकी वसुदेवजीको सङ्कल्प शक्तिबाट गर्भमा प्रकट हुनुभयो। देवकीको गर्भमा वसुदेवजीको सङ्कल्पबाट भगवान प्रकट हुनुभयो भनेको छ। मन आनक दुन्दुभे। त सङ्कल्प शक्तिबाट, मनको दृढताबाट, मनको एकाग्रताबाट, दृढ निश्चयबाटै ब्रह्म तत्व भगवत तत्व आविर्भूत हुन्छ साधकको जीवनमा। तर त्यो मनोवृत्ति कस्तो हुनुपर्दछ? त्यहाँ मनको निर्मलताको लागि चाहिँ फलव्याप्ति र वृत्तिव्याप्तिको प्रसङ्ग हामीले पहिले बताइसकेका छौँ। मनको निर्मलताको लागि साधनाहरू छन्। मनको निर्मल मनद्वारा दृश्यते त्वग्रया बुद्ध्या सूक्ष्मया तत्त्वदर्शिभि। त्यो साधनाद्वारा तत्त्वदर्शीहरूले ब्रह्मतत्त्वको साक्षात्कार गर्दछन्। देवकीको गर्भभित्र भगवान प्रकट हुनुभएको छ। भगवान प्रकट हुनुभयो भन्ने थाहा पाएपछि सबै देवताहरू ब्रह्माजी शिवजी समेत आएर स्तुति गरिरहेका छन्। गर्भको वरिपरि बसेर सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यामृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नः। भगवानको सत्य स्वरूप भनेर देवताहरूले भव्य स्तुति गरेका छन्। हरेक स्तुतिका पङ्क्तिहरूमा वेदान्तको रहस्य घटेको छ। अनि भगवान जब प्रकट हुने बेला भयो, ब्रह्माजीले भगवान शिवले देवतालाई हट्न भन्नुभयो। उनीहरू हट्न त किन मान्थे र गाह्रो माने। अनि
भगवान शिवजी र ब्रह्माजी दुवै अगाडि निस्किनु भयो। अब हामी यहाँ बस्नु हुँदैन, भगवान प्रकट हुने बेला भयो भनेर ब्रह्मेशानौ पुरोधाय देवा प्रतिययुर्दिवम। त्यसपछि ठिक भगवानको जन्म हुने शुभ समय आइपुगेको छ। अथ सर्वगुणोपेतः कालः परमशोभनः। अत्यन्त सुन्दर समय आएको छ। मानौ सबैतिर मङ्गलै मङ्गल छाएको छ। काल समय भनेको सबैलाई डर दिने चिज हो। समयले सबैलाई खाइदिन्छ। समयले सबैलाई कालकवलीभूत बनाइदिन्छ, ग्रास बनाइदिन्छ। समयलाई एउटा गोहीको रूपमा, समयलाई अजिङ्गरको रूपमा बताइएको छ। तर आज समय ज्यादै चिन्तित छ। समयले भन्छ कि मलाई सबैले एउटा आरोप लगाउँछन् कि मैले भगवानलाई पत्तो लगाउन सक्दिनँ भनेर। मैले सबलाई आफ्नो गास बनाउँछु तर भगवानको दर्शन मैले पाउन सक्दिनँ। भगवान मेरो सीमाभित्र हुनुहुन्न भन्छन् सबैले भनेर काल चिन्तित थियो। भगवानले भन्नुभयो, काल बाबु चिन्ता नगर, म तिम्रो सीमाभित्र पनि आइदिन्छु। यो कुरा सुनेर काल खुसी भयो, रमायो। काल रमाउनु भनेकै यही त होला। श्लोकमा आएको छ, अथ सर्वगुणोपेतः कालः परमशोभनः। भगवान प्रकट हुनुभएको छ। प्रकट हुने ठिक समय भएको छ। पृथ्वी पनि खुसी भएकी छन्। पृथ्वीले भगवानलाई पतिको रूपमा अनुभव गर्न रहर गर्छिन्, किनभने पृथ्वीको पति त भगवान हुनुहुन्छ। हजुर, हामीले लाल पूर्जो लिएर मै मालिक हुँ भनेर घुम्छौँ, मालपोत कार्यालयतिर गएर हल्लिन्छौँ, तर हामी चाहिँ मालिक होइनौँ। हाम्रो लाल पूर्जा भनेको त एउटा काल्पनिक अभिमान मात्रै हो। पृथ्वीको मालिक त भगवान हुनुहुन्छ। भगवानकी पत्नी दुईटी छन्, भूदेवी र श्रीदेवी। भूदेवी भनेको पृथ्वी, श्रीदेवी भनेको लक्ष्मी। लक्ष्मीलाई चल सम्पत्ति पनि भन्छन् र पृथ्वीलाई अचल सम्पत्ति पनि भन्छन्। चल अचल दुवै सम्पत्तिको मालिक भगवान नारायण मात्रै हुनुहुन्छ। त भगवान नारायण पतिको रूपमा हुनुहुन्छ। लक्ष्मी त चला छिन्, उनले भगवानलाई सधैँ अनुभव गर्दछिन्। म त पृथ्वी अचल भएर रहनु पर्दछ। मैले भगवानलाई पतिको रूपमा कहिले प्राप्त गर्न सक्नु? वामन अवतार हुँदा पनि पुन्टुरे भगवानलाई कसरी पति भनेर सम्बोधन गर्नु? बँदेल हुँदाखेरि झन् अनुहार हेर्नु लायक थिएन। अब राम हुँदाखेरि पतिको रूपमा मान्न खोजेको, तर राम हुँदा पनि मैले जुन रहर गरेकी थिएँ, पृथ्वीले भन्छन् कि त्यो रहर भगवानसँग पुरा हुन सकेन। राम हुँदै गर्दा भगवानले सीतासँग बिहा गर्नुभयो। सीता कसकी छोरी? पृथ्वी माताकी छोरी। सीतासँगै भगवानले विवाह गरिसकेपछि मैले भगवानलाई पतिको रूपमा अनुभव गर्न पाइनँ। यतिखेर यो मौका हो भनेर पृथ्वी पनि सजिएर भगवानको सामु प्रकट भएकी छन्। देवताहरू खुसी भएर पुष्पवृष्टि गरिरहेका छन्। देवताहरू खुसी हुनुको अर्थ के हो? हाम्रा हरेक इन्द्रियका अधिष्ठाता देवताहरू यहीँ त छन्। बाचो देवता बन्नी, त्वचो देवता वायु, घ्राणस्य अश्विनौ, चक्षुषः सूर्यः, रसनाया वरुणः। अलग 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 देवताहरू छन्। दिग्बातार्क प्रचेतोष्मी, बन्धेन्द्रोपेन्द्र मित्रकान। यी सब देवताहरू प्रसन्न छन्। यिनीहरूमा खुसियाली छ। अनि उनीहरू भगवानको प्रकट हुने समयको प्रतीक्षा गरिरहेका छन्। यर्हेवा जनजन्मर्क्ष्यम। नक्षत्र पनि शान्तर्क्ष ग्रह तारकम। ग्रह नक्षत्र ताराहरू सबै शान्त छन्। भगवानको जन्मको शुभ नक्षत्र आइरहेको छ। दिशा विदिशाहरू प्रसन्न भइरहेका छन्। नदीहरू निर्मल जल बगाइरहेका छन्। नदी निर्मल जल बगाउनुको तात्पर्य, अग्निले घुमेर हवि ग्रहण गर्नुको तात्पर्य रहस्य छ। भगवान अति उत्तम वातावरणको बिचमा यसै समयमा मध्यरात्रिमा मानव पूर्वतिर चन्द्रमा उदाइरहनु भएको छ। त्यति समयमा आकाशबाट चाहिँ देवताहरूले दुन्दुभी पनि बजाइरहेका छन्। अलिअलि चाहिँ पानीको वर्षा पनि भइरहेको छ। पानीको वर्षा पनि भइरहेको छ। बादलहरू चाहिँ जगर्जुर अनुसागरम। ती बादलहरू चाहिँ समुद्रको नजिकमा गएर हल्का फुर्ती लगाइरहेका छन्। ए समुद्र, बुझिस् त मात्रै भगवानको सेवा गर्छु भनेर फुर्ती गर्थिस् नि। शेषशाही भगवान समुद्रमा सुत्नुहुन्छ भन्छन्। समुद्रले मात्रै सेवा गर्ने। मैले भगवानको सेवा गर्न नजिक नजिक जाँदा
फुङ्कार गरेर मलाई धपाउँथेस् नि तैँले समुद्र बुझिस्। अब तैँले तेरो पहुँचमा होइन, मैले भगवान वृन्दावनमा विहार गर्नुहुनेछ, ब्रजभूमिमा खेल्नुहुनेछ, त्यतिखेर भगवानको सेवाका लागि मैले शीतलता दिनेछु भनेर बादलले समुद्रको नजिकमा गएर हल्का फुर्ती लगाउँदैछ। दुन्दु भयो जगुः गन्धर्व किन्नर गन्धर्वा तुष्टुभु सिद्धचारणाः मुमुचुः। देवताहरूले पुष्पवृष्टि गरिरहेका छन्। मन्दम मन्दम जलधराः जगर्जुरनुसागरम। मध्यरात्रिको समयमा निशीथे तम उद्भूते, 12 बजेको समय करिब हामी भन्छौँ, जायमाने जनार्दने, देवरूपिणी भगवती देवीको सन्निधिबाट गर्भबाट भगवान प्रकट हुनुभयो। देवकीको गर्भबाट मात्रै प्रकट हुनुभयो भन्नु परेन। विष्णु सर्वगुहाशयः, भागवतको श्लोक नै म उच्चारण गर्दैछु कि भगवान देवरूपिणी देवकीको गर्भबाट प्रकट हुनुभयो, तर त्यहाँबाट प्रकट मात्रै हुनुभयो भन्नु छैन कि सर्वगुहाशय, सबै प्राणीहरूको घट घटमा, सबैको हृदयभित्र शयन गर्ने साक्षी चैतन्यको रूपमा, कुटस्थको रूपमा, आत्माको रूपमा, ब्रह्मको रूपमा। जब घट घटमा भनेको हुनाले कुटस्थ साक्षी चैतन्य भनेको वस्तुतः पूर्ण चैतन्यको रूपमा भगवान प्रकट हुनुभएको छ। यस प्रकार भगवान सच्चिदानन्द विग्रह भएको भगवान प्रकट हुनुभएको छ। जुन प्रकट हुनुभएको भगवानलाई उपनिषदहरूले गीतामा यदादित्यगतम तेजो जगद भासयते अखिलम, सूर्य बनेर जगतलाई प्रकाशित गर्ने, चन्द्रमा बनेर शीतलता दिने, अग्नि बनेर ताप दिने जुन पूर्ण तत्व हो त्यही पूर्ण तत्व श्रीकृष्णको रूपमा प्रकट भएको छ। न तद् भासयते सूर्यो न शशाङ्को न पावकः, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यो परम तत्व, त्यो परम रहस्य जसलाई चाहिँ अणोरणीयान महतो महीयान, महान भन्दा महान भन्न पनि सकिन्छ, अणुभन्दा अणु भनेर पनि भन्न सकिन्छ भनेर बताइएको छ। त्यस्तो पूर्ण तत्व परमात्मा भगवान श्रीकृष्ण अहिले प्रकट हुनुभएको महोत्सव हामीले मनाइरहेका छौँ। जुन भगवानलाई तत्त्वज्ञानीहरूले तत्त्व परम तत्त्व भनेर भन्दछन्, योगीहरूले चाहिँ परमात्मा भनेर भन्दछन्, भक्तहरूले भगवान भनेर भन्दछन्, वेदान्तीहरूले ब्रह्म भनेर भन्दछन्। यम ब्रह्म वेदान्त विदो वदन्ति परम प्रधानम पुरुषम तथान्ये विश्वोद्भवे कारणमेश्वरम वा तस्मै नमो विघ्न विनाशनाय। यस्तो भगवान श्रीकृष्ण आज प्रकट हुनुभएको उत्सव हामीले मनाउँदैछौँ। भगवान प्रकट हुनुसँग जोडिएका केही अरू पनि रहस्यहरू छन् जसको सम्बन्धमा अहिले चर्चा गर्ने समय अब हाम्रो उपसंहार भइसकेको छ। भगवान श्रीकृष्णको आह्लादिनी शक्तिको रूपमा, भगवान श्रीकृष्णको एउटा प्रेम अभिव्यक्तिको रूपमा, प्रेमको अभिव्यक्तिको रूपमा, प्रेमको पूर्ण अभिव्यक्तिको रूपमा राधा रानीको प्राकट्यको महोत्सव छ। अनि त्यस्तै भगवान श्रीकृष्णको त्यो लीलालाई अझै विस्तार गर्न वेदका मन्त्रहरू नै आएका छन् गोपी बनेर, अथवा रामावतारको समयमा योगी मुनिहरू ऋषिहरू भगवान श्रीकृष्णलाई देखेर, भगवान श्रीरामलाई देखेर मोहित भएका उनीहरू नै गोपी बनेर आएका छन्। गोपी भनेको, गो भनेको इन्द्रिय रहेछ, पी भनेको पान गर्नु। हरेक इन्द्रियहरूले, चाहे त्यो आँखा होस्, कान होस्, नाक होस्, मुख होस्, मन होस्, जुनसुकै इन्द्रियले असकृत बारम्बार श्रीकृष्ण रसलाई जसले पान गर्दछ, त्यस्तो भगवानमा भक्तिद्वारा समर्पित भएको साधकको मनोवृत्ति नै गोपी वृत्ति रहेछ। ती गोपीहरू एक हिसाब किताबले हेर्दा वेदका मन्त्र सङ्ख्या हुन् भन्दा उपासनाका मन्त्रहरू 16,000 हुन्छन् भनेर 16,000 महिषीहरूको रूपमा पनि वर्णन गरिएको छ। कतिपय ठाउँमा गोपीको रूपमा वर्णन गरिएको छ। यस किसिमका भगवान श्रीकृष्ण आज प्रकट हुनुभएको प्रसङ्ग छ। अब यो प्रसङ्गलाई आज जे जति सम्भव भयो हामीले चर्चा गऱ्यौँ र अन्त्यमा पुञ्जीभूतम प्रेम गोपाङ्गनानां, गोपीहरूको एउटा पुञ्जीभूत प्रेम भगवान श्रीकृष्ण हुनुहुन्छ। यदुवंशीहरूको सौभाग्यको रूपमा भगवान श्रीकृष्ण हुनुहुन्छ। वेदले बताइएको रहस्य जो गुप्त विद्या छ त्यसको एउटा अभिव्यक्ति छ। यस्तो अभिव्यक्ति भएका भगवान श्याम सुन्दर श्रीकृष्ण हाम्रो पनि हृदयमा प्रकट हुनुहोस् र भगवान श्रीकृष्णको
एउटा यदि हामी अझै पनि चित्त चञ्चल छ, अझै पनि वासनाले वासित छ, अझै पनि हामी ब्रह्मनिष्ठामा अनन्य भावले स्थिर हुन सकिरहेका छैनौँ, अझै पनि हाम्रो चित्त बहिर्मुख छ भने सबैभन्दा महत्त्वपूर्ण साधन हो भगवान श्री कृष्णलाई ब्रह्मतत्वलाई प्राप्त गर्ने भक्ति अथवा उपासना। त्यही भक्ति वा उपासनाको सन्दर्भमा श्री कृष्ण लीलामृत, श्री कृष्ण लीला चरित्रको सान्दर्भिकता उपयोगिता अझ बढी सिद्ध हुन्छ। त आनुकूल्येन कृष्णानुशीलनं भक्तिरुच्यते अथवा द्रुतस्य भगवद्धर्मात् धारावाहिकतां गता सर्वेशे मनसो वृत्तिर्भक्तिरित्यभिधीयते। सर्वतोभावेन भगवान श्री कृष्ण को लीला चरित्र को, भगवान श्री कृष्ण को मधुर मधुर स्वरूप को, आकृति को, रस को श्रवण स्मरण गर्दै तदाकाराकारित मनोवृत्ति हुनु, यसलाई भक्ति भनेर बताइयो। भागवतकै भाषामा कुरा गर्दा मद्गुण श्रुति मात्रेण भगवानका लीला चरित्र सुन्दैखेरि हृदय गदगद हुन्छ। बाग गदगदा द्रवते यस्य चित्तम, हृदय पग्लिन्छ। रुदत्यवीक्षणम हसति क्वचित् स, मानव कहिले रुन्छ कहिले हाँस्छ। अनि विलज्ज उद्गायति रौति नृत्यत्युन्मादवद नृत्यति लोकबाह्य, मानव ऊ दुनियाँले हेर्दा पागलपन्थी जस्तै भएर हिँड्छ। तर ऊ भगवत रसामृत पान गरेर, त्यो एउटा मदिरा पान गरेर, त्यो भगवत भक्ति रूपी, भगवत प्रेम रूपी एउटा आसव पान गरेर त्यसमा उन्मत्त भएर रमाइरहेको हुन्छ। गोपीहरू रमाइरहेका थिए। अहिलेको कलियुगमा पनि मीराबाई, हाम्रो चैतन्य महाप्रभु, उता चाहिँ रामकृष्ण परमहंस, अरू पनि पछाडिका कतिपय योगीहरू, साधकहरू भक्ति रसामृत पान गरेर मस्त भएका सन्दर्भहरू हामीले सुनेका छौँ। त्यही भक्तिरसको पान गराएर भए पनि बहिर्मुख भएका जीवात्मालाई श्री कृष्ण तत्त्वमा अभिमुख बनाउनका लागि भगवान श्री कृष्णका लीला चरित्रहरू छन्। त्यही लीला चरित्रहरूको अभिव्यक्त भएको दिन अथवा प्रकट भएको दिन आज श्री कृष्ण जन्माष्टमी पर्व भएको हुनाले हामी पनि यथाशक्ति, यथासम्भव, यथामति श्री कृष्ण लीला चरित्रहरूको चिन्तन गरिरहेका छौँ। हजुरहरू सबैमा यो भगवान श्री कृष्णको कृपावृष्टि भइरहोस्। ब्रह्मनिष्ठामा यदि दृढता हुन सकेको छैन भने भगवत भक्ति रसद्वारा हृदयलाई आसिञ्चित गरेर ब्रह्मनिष्ठामा स्थिर हुने सुअवसर बनोस्। यिनै कामना सहित आजको सन्दर्भ यहाँ पुरा हुन्छ। हजुरहरू सबैलाई श्री कृष्ण जन्माष्टमीको पावन अवसरमा श्रीमद् भागवत, भगवत गीता र अरू पनि श्री कृष्ण प्रणीत, श्री कृष्ण उपदिष्ट शास्त्रहरूको शुभ आशीर्वाद, शुभकामना, शुभ भावना सार्थक बनोस्, जीवन सार्थक र सफल बनोस्, यो शुभेच्छा सहित ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। सम्भव भएछ भने हामी मध्यरात्रिमा 12 बजे मध्यरात्रिमा कृष्ण पूजा गरेपछि मात्रै हामी विश्राम गर्दछौँ। आज मध्यरात्रिमा एउटा तत्वानुभूति गर्ने समय पनि हो। हुन त रमझमको बिचमा के होला, तर त्यही समयमा यदि जागा बनेर, ननिदाउनु नचेताउनु, यदि जागा बनेर ध्यानमा कृष्ण तत्त्वको अनुभूतिमा, अपरोक्ष अनुभूतिमा, साक्षात्कारमा समाहित हुने सुअवसर मिल्यो भने त्यो पनि सदुपयोग गर्नुहोला। हस्, आज पूर्ण भयो।